नमस्कार। कक्षा 8 का प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आउनुहोस् आजको कक्षा सुरु गरौँ। आज हामी नेपालको वैदेशिक व्यापार अन्तर्गत दोस्रो पाठमा केन्द्रित रहेका छौँ। आजको क्रियाकलापमा हामी पठन अभ्यास, शब्दार्थ, वाक्यमा प्रयोग, प्रश्नोत्तर, सारांश लेखन जस्ता क्रियाकलाप लिएर उपस्थित भएका छौँ। तपाईहरू पनि तयार हुनुहुन्छ होइन त? ल, तपाईहरू आफ्नो अभ्यास पुस्तिका अनि पुस्तक लिएर तयार हुनुहोस्। त सबैभन्दा पहिला हामीले यसभन्दा अगाडिका कक्षामा पनि पाठसँग सम्बन्धित रहेर केही अनुच्छेदहरूको सस्वर वाचनका क्रियाकलापहरू अनि शब्दार्थ, वाक्यमा प्रयोग, पठनबोध जस्ता क्रियाकलापहरू हामीले सम्पन्न गरिसकेका छौँ। त हामीले यो पढ्दै गरेको नेपालको वैदेशिक व्यापार एक किसिमको प्रबन्ध हो। यस प्रबन्धमा लिच्छवीकालीन समयदेखि वर्तमान समयसम्मको नेपालको वैदेशिक व्यापारको अवस्थाको जानकारी गराइएको छ। यसका साथै वैदेशिक व्यापार बढाउने उपायहरूका बारेमा पनि पाठ्यपुस्तकमा प्रशस्त छलफल गराइएको छ। त अब हामी आजको पाठ सुरु गरौँ। पाठ पढ्नुको अर्थ अथवा कुनै अनुच्छेद, कुनै विषय, कुनै सामग्री पढ्नुको अर्थ त्यसलाई बोध गर्नु पनि हो, बुझ्नु पनि हो, अर्थात् बुझेर आफ्नो भाषामा अभिव्यक्त गर्न सक्ने सक्षमता बनाउनु पनि हो। त्यसैले आज सबैभन्दा पहिला एउटा अनुच्छेदबाट पठनबोधको अभ्यासबाट हामी आजको क्रियाकलाप सुरु गर्दैछौँ। त एकचोटि यसलाई पढौँ र बुझौँ। पठन र बोध, पढौँ र बुझौँ है त। मल्लकालीन नेपाललाई अर्थतन्त्रको स्वर्णकाल मानिन्छ। यस बखतमा उद्योग धन्दा तथा व्यापारिक समृद्धिले नै सबल अर्थतन्त्रको आधारशिला निर्माण भएको पाइन्छ। मल्लकालमा काष्ठकला, वास्तुकला, मूर्तिकला तथा धातुकलाको अत्यधिक विकास भएको थियो। घर घरमा तान राखेर कपडा बुनिन्थ्यो। तामा, पितल र फलामका भाँडाकुँडा उल्लेख्य मात्रामा उत्पादन गरिन्थ्यो। तेल पेल्ने उद्योग पनि फस्टाएका थिए। सुन चाँदीका गहना पनि विदेशी बजारसम्म पुग्थे। मल्लकालीन समयमा आन्तरिक तथा बाह्य दुवै किसिमका व्यापार सञ्चालित थिए। तिब्बतको राजधानी लासामा नेपाली वाणिज्य दूतावास स्थापना गरिएको थियो। तपाईहरूले पनि म सँगसँगै पक्कै पनि पढ्नुभयो। अब हामी यहाँ केही प्रश्नहरू छन्। यही अनुच्छेदसँग सम्बन्धित रहेर यहाँ केही प्रश्नहरू निर्माण गरिएका छन्। ती प्रश्नमा छलफल गरौँ। पहिलो प्रश्न छ, हेर्नुहोस् त, नेपालको कुन समयलाई अर्थतन्त्रको स्वर्णकाल भनिन्छ? त्यस्तै मल्लकालमा कुन कुन कलाको विकास भएको थियो? दोस्रो प्रश्न। तेस्रो छ, लिच्छवीकालीन समयमा कस्ता कस्ता सामान उत्पादन हुन्थे? त्यस्तै अर्को चौथो प्रश्न छ, लासामा नेपाली वाणिज्य दूतावास किन खोलिएको थियो? यी चारवटा प्रश्नको जवाब यसै अनुच्छेदमा निहित छन्। अब हेर्नुहोस् त, खोज्नुहोस् त, नेपालको कुन समयलाई अर्थतन्त्रको स्वर्णकाल भनिन्छ? यहाँ हेर्नुहोस् त, यसको जवाब यो हरफमा देख्न सक्नुहुन्छ। यसै गरी पहिचान गर्नुहोस्। दोस्रोमा हेर्नुहोस् त, मल्लकालमा कुन कुन कलाको विकास भएको थियो? यहाँ हेर्नुहोस् त, मल्लकालमा विकास भएका कलाहरू काष्ठकला, वास्तुकला, मूर्तिकला, धातुकला। त्यस्तै लिच्छवीकालीन समयमा कस्ता कस्ता सामान उत्पादन हुन्थे? ल हेर्नुहोस् त, यहाँ देखाइएको छ। लिच्छवीकालीन समयमा उत्पादन हुने सामग्रीहरू घर घरमा कपडाका तान बुन्ने, तामा, पितल, फलामका भाँडाकुँडा बनाउने अनि त्यस्तै तेल पेल्ने उद्योगहरू थिए। लासामा नेपाली वाणिज्य दूतावास किन? हो, आन्तरिक र बाह्य दुवै व्यापारको विकासका लागि, प्रवर्धनका लागि खोलिएका थिए। अब यसलाई यो अनुच्छेदबाट यी प्रश्नका जवाब पक्कै पनि तपाईहरूले रेखाङ्कन गरिसक्नु भएको छ अनि ठम्ब्याइसक्नु भएको छ। अब यसैलाई यी प्रश्नको जवाब लेख्ने अभ्यास पनि गर्नुहोस्। जस्तै हामी यसरी अभिव्यक्त गर्न सक्छौँ यी विचारहरूलाई, यी प्रश्नको जवाबलाई। नेपालको कुन समयलाई अर्थतन्त्रको स्वर्णकाल भनिन्छ? नेपालको मल्लकालीन समयलाई स्वर्णकाल मानिन्छ। त्यस्तै मल्लकालमा कुन कुन कलाको विकास भएको थियो? हो, काष्ठकला, वास्तुकला,
मूर्तिकला, धातुकला। त्यस्तै गरी लिच्छवी कालमा कस्ता कस्ता सामान उत्पादन हुन्थे? तामा, पित्तल, फलामका भाँडाकुँडा, तेल पेल्ने उद्योग र सुन चाँदीका गहना। त्यस्तै लासामा नेपाली वाणिज्य दूतावास किन खोलिएको थियो? यी आन्तरिक तथा बाह्य दुवै किसिमका व्यापार व्यवसाय वृद्धिका लागि, प्रवर्धनका लागि वाणिज्य दूतावास खोलिएको थियो। अब तपाईहरू यसलाई यसरी सिलसिलाबद्ध मिलाएर प्रश्नको जवाब लेख्न सक्नुहुन्छ। त्यसो भए हामी अर्को क्रियाकलापतिर लागौँ। अब बाँकी अनुच्छेद नै पढ्ने हो कि त? ल है त, म सँगसँगै तपाईहरू पनि वाचन गर्नुहोस्। शाहवंशीय राजा पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यकाका राज्य एकीकरण गरेपछि पनि नेपालबाट तिब्बत तथा भारत बीचको अन्तर्राष्ट्रिय व्यापारले निरन्तरता पाएको थियो। बहादुर शाहका शासनकालमा तिब्बतसँग युद्ध भएपछि नेपाल र तिब्बत बीच खटपट भयो। यस बखत नेपाल सम्पूर्ण रूपमा एकीकरणमा केन्द्रित भएका कारण खाद्यान्न, भाँडाकुँडा, हस्तकला, मूर्तिकला, कपडा जस्ता वस्तुको उत्पादन कम हुन थाल्यो। फलस्वरूप नेपालले पर्याप्त मात्रामा सामान निर्यात गर्न सकेन। राणा प्रधानमन्त्री जङ्गबहादुर राणाको शासनकालमा पुनः नेपाल र तिब्बत बीच युद्ध भयो। राणाकालीन समयमा मुलुकमा उद्योगधन्दा निर्वाहमुखी ढङ्गमा सञ्चालित भए। यस समयमा इँटा उद्योग, काष्ठ उद्योग र धातु उद्योगका तुलनामा फस्टाउने अवसर पाए। राणाकालमा तिब्बतसँग सिमाना जोडिएका नेपालको रसुवा, मनाङ, मुस्ताङ लगायत भूभागबाट मात्र तिब्बतसँग सीमित व्यापार हुन थाल्यो। भारतमा चाहिँ कृषिजन्य वस्तु, औषधिजन्य, जडीबुटी, पशुजन्य उत्पादन, काठ आदिको निर्यात हुन्थ्यो। नेपालले विक्रम सम्वत 2007 को प्रजातन्त्र स्थापना पश्चात विभिन्न मुलुकसँग दौत्य सम्बन्ध कायम राख्न सफल भयो। नेपालमा विदेशी पर्यटकको आवागमन वृद्धि भयो। विदेशी पर्यटकको आवागमनसँगै नेपाली हस्तकला, वास्तुकला, तयारी पोसाक, गलैँचा आदिले तेस्रो मुलुकमा प्रवेश पायो। यार्चागुम्बु, चिया, कफी, अलैँची, जुट जस्ता जडीबुटी तथा नगदे बाली विश्व बजारमा पुगिसकेका छन्। यहाँका गोलभेडा, खुर्सानी, तिते करेला, काउली, बन्दा, आलु जस्ता तरकारीले खाडी मुलुकमा बजार पाइरहेका छन्। हाल नेपालबाट विदेशी निर्यात हुने प्रमुख वस्तुमा कृषिजन्य वस्तु, तयारी पोसाक र औषधिजन्य जडीबुटी, पशुजन्य कच्चा पदार्थ आदि पर्छन्। त तपाईहरूले यो वाचन गर्नुभयो। अनि यसमा तपाईहरूलाई केही शब्दको अर्थमा केही समस्या परेको छ कि? पक्कै पनि तपाईँले आफूलाई परेका समस्यामा रेखाङ्कन गरिसक्नु भएको छ। अनि ती शब्दको सँगसँगै वाक्य बनाउने अभ्यास पनि गर्नुपर्छ। हो, हामीले वाक्य किन बनाउनु पर्छ भने वाक्य नै अनुच्छेदको आधार स्तम्भ हो, आधार संरचना हो। त्यसैले वाक्य बनाउँदै गएपछि एउटा हामीलाई लाग्छ शब्दको वाक्यमा किन अल्मलिरहनु पर्यो र, तर वाक्य बनाएपछि हामी आफ्ना विचारहरू सन्दर्भ अनुसार ती शब्दहरूलाई स्वतन्त्र रूपमा प्रयोग गर्न सक्छौँ। अनि त्यस्तै गरी हामी लेख रचनाहरू तयार गर्नका लागि अनुच्छेद अनि लामा लामा लेखहरू रचना गर्न सक्छौँ। त्यसैले त वाक्यमा प्रयोग गर्नु पनि एउटा हाम्रो सिप हो। त हामी वाक्य निर्माणका सन्दर्भ र शब्दार्थका सन्दर्भमा छौँ। त्यसो भए एकीकरण अर्थात् एकीकरण एउटै बनाउने काम, एकीकृत गर्ने काम, सिङ्गो बनाउने काम। अब यसलाई हामी सन्दर्भ अनुसार वाक्य बनाउन सक्छौँ। गोर्खाका राजा पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरे। त्यस्तै गरी अब अर्को शब्द हो तपाईँले टिप्नु भएको खटपट शब्द। खटपटको अर्थ के हो? खटपट भनेको असमझदारी अथवा कुरो नमिलेको अवस्थालाई हामी के भन्छौँ? खटपट भन्छौँ। अब यसलाई वाक्य बनाउने अभ्यास पनि गर्नुहोस्। ल, खटपट शब्द राखेर खटपट कुनै काम गर्दा आइपर्ने खटपटलाई आपसी समझदारीबाट समाधान गर्नुपर्छ। अब त्यस्तै गरी निर्यात शब्द। निर्यात शब्दको अर्थ एक देशबाट अर्को देशमा सामान पठाउने काम वा निकासी गर्ने काम, निष्कासन गर्ने काम, जसलाई हामी के भन्छौँ? निर्यात। अब यही शब्दलाई पनि वाक्यमा
बनाउने अभ्यास गर्नुहोस् त। नेपालले अर्थतन्त्र सुदृढीकरणका लागि निर्यात वृद्धि गर्ने कार्यक्रम ल्याउनुपर्छ, होइन? हो, सुदृढीकरण भनेको बलियो बनाउनको लागि भन्ने अर्थ हो, सुदृढ बनाउनका लागि। अब त्यस्तै अर्को शब्द हेर्नुहोस् त। अब दौत्य सम्बन्ध। दौत्य भनेको दूतले गर्ने काम, कर्तव्य, सन्देश वा खबर, दौत्य। नेपालले धेरै देशसँग दौत्य सम्बन्ध कायम गरेको छ। अब त्यस्तै गरी आवागमन, आउने जाने सुविधा। ल, यसलाई वाक्य बनाउनुहोस् त। हो, हामी अब विभिन्न सन्दर्भ अनुसार बनाउन सक्छौँ। पर्यटकको आवागमनका लागि हवाई सेवालाई भरपर्दो बनाउनु आवश्यक छ। यसरी पनि वाक्य बनाउन सकिन्छ, होइन त? त्यस्तै गरी अब हामी कच्चा पदार्थ भनेको उपभोग गर्नुभन्दा अघिल्लो अवस्थाको वस्तु, अपरिष्कृत वस्तु, जसलाई हामी कच्चा पदार्थ भन्छौँ। अब यसलाई वाक्य बनाउने अभ्यास पनि गरौँ। ल, हेर्नुहोस् त। अब गलैँचाको कच्चा पदार्थ उन हो। हामी यसरी वाक्य बनाउन सक्छौँ। ल, यी त केही नमुनाका लागि शब्द, अर्थ र ती शब्दहरूलाई वाक्यमा प्रयोग गर्ने अभ्यास गऱ्यौँ। त्यसो भए अहिले हामीले पढेको पाठसँग सम्बन्धित विषयवस्तु बोधका लागि म तपाईँहरूलाई दुईवटा प्रश्न, दुईवटा विषय राख्छु। ती दुईवटा विषयमा छलफल गरौँ है त। जस्तै तपाईँहरू यसलाई टिप्न पनि सक्नुहुन्छ। नेपालमा निर्यातजन्य वस्तु घट्नका कारणहरू के हुन्? अब त्यस्तै गरी नेपालबाट निर्यात गर्न सकिने वस्तुहरू के हुन्? यी प्रश्नमा हामी केन्द्रित रहेर छलफल गरौँ है त। नेपालमा निर्यातजन्य वस्तु घट्नका कारण के होलान्? ल, भन्नुहोस् त। अर्थात् नेपालमा निर्यातजन्य वस्तु घट्दै जाँदा व्यापारमा घाटा लाग्न जान्छ। नेपालमा निर्यातजन्य वस्तु घट्नका कारण के छन्? हो, अब जस्तो तपाईँहरू यसलाई टिपोट पनि गर्न सक्नुहुन्छ। एउटा त के भयो? हाम्रो चाहिँ निर्वाहमुखी कृषि भयो, होइन त? नेपाल कृषि प्रधान देश भनिन्छ। नेपाल कृषि प्रधान देश भनिन्छ। यद्यपि यो कृषिले चाहिँ व्यावसायिकरणमा अगाडि बढ्न, कृषि व्यावसायिकरण हुन सकिरहेको छैन। कृषि चाहिँ निर्वाहमुखी भएको छ। निर्वाहमुखी कृषि एउटा चाहिँ यो कारणले हाम्रा उत्पादनहरू वृद्धि हुन, कृषिजन्य उत्पादनहरू वृद्धि हुन सकेका छैनन् र निर्यातजन्य वस्तुहरू चाहिँ घट्न गएका छन्। त्यस्तै गरी अर्को कारण छ। ल, भन्नुहोस् त। अर्को कारणमा नेपाली मुद्राको अन्य देशको मुद्राको तुलनामा के हुँदै गइरहेको छ? मुद्राको अवमूल्यन भइरहेको छ। अनि त्यस्तै गरी अर्को चाहिँ औद्योगिकीकरणमा निष्क्रियता। अर्थात् औद्योगिकीकरणमा जुन द्रुत गतिले औद्योगिकीकरण हुनुपर्थ्यो त्यो अवस्था चाहिँ छैन। औद्योगिकीकरणमा यसलाई हामी यसरी लेख्छौँ, औद्योगिकीकरणमा चाहिँ के भएको छ? निष्क्रियता यसको अर्को प्रमुख कारण हो। अनि त्यस्तै गरी कच्चा पदार्थ चाहिँ हामी विदेशमा निकासी गर्न सकिरहेका छैनौँ। बरु हामी चाहिँ के गरिरहेका छौँ? कच्चा पदार्थको चाहिँ आयात गरिरहेका छौँ। अब त्यस्तै गरी अर्को चाहिँ कच्चा पदार्थको आयात। अब अर्को मूल कारण चाहिँ के हो भने उत्पादन अथवा कच्चा पदार्थ पनि छ, उत्पादनका सम्भाव्यहरू पनि छन्, स्रोतहरू पनि छन् भने पनि त्यसलाई उपयोग गर्ने चाहिँ श्रम आवश्यक हुन्छ। अहिले चाहिँ युवाहरूको श्रम विदेश पलायन भइरहेको छ। त्यसैले युवाहरूको विदेश पलायन पनि यो नेपालमा निर्यातजन्य वस्तुहरू उत्पादन चाहिँ बिस्तारै घट्दै गइरहेका छन् र यसरी नेपालको वैदेशिक व्यापार चाहिँ दिन प्रतिदिन बढ्नुको सट्टा घाटा भइरहेको अवस्था छ। त्यस्तै गरी नेपालबाट निर्यात गर्न सकिने वस्तुहरू के हुन् त? हो,
नेपालबाट निर्यात गर्न सकिने वस्तुहरू त पर्याप्त मात्रामा छन्। ल के छन् ल भन्नुहोस् त। जस्तो हामी जलविद्युतको उत्पादन गरेर विद्युत पनि हामी के गर्न सक्छौँ, निर्यात गर्न सक्छौँ। जलविद्युत होइन, विद्युत निर्यात गर्न सक्छौँ। अनि त्यस्तै गरी हामी जलस्रोतमा नेपाल चाहिँ धनी छ। अब यहाँको पानीलाई हामी मिनरल वाटरको रूपमा विकास गरेर निर्यात गर्न पनि सक्छौँ। अर्को चाहिँ एउटा जलविद्युत, अर्को चाहिँ जल। त्यस्तै गरी अब हामीसँग यहाँ कृषिजन्य वस्तुहरू पर्याप्त मात्रामा छन्। त्यसैले कृषिजन्य वस्तुहरूलाई पनि हामी वृद्धि गरेर उत्पादन गरेर बाह्य बजारमा निकासी गर्न सक्छौँ। त्यसै गरी हामीसँग अब अपार सम्भावना भएका पशुजन्य उत्पादन, माछा, फलफुल, तरकारी जस्ता वस्तुहरू पनि हामी निकासी गर्न सक्छौँ। त्यति मात्रै होइन, हामी उनसँग सम्बन्धित जस्तो राडी, पाखी, गलैँचा जस्ता वस्तुहरू पनि उत्पादन गरेर विदेश पठाउन सक्छौँ। त्यस्तै गरी हामीसँग चाहिँ तेलजन्य वस्तुहरू, नगदे बालीहरू, अलैँची, चिया, कफी जस्ता बालीहरू पनि हामी विदेश निकासा गर्न सक्छौँ। हो, यी वस्तुहरू चाहिँ नेपालबाट निर्यात गर्न सकिने वस्तुहरू हो। यसरी नेपालबाट निर्यात गर्न सकियो भने हामी चाहिँ व्यापारमा सन्तुलन ल्याउन सक्छौँ र हाम्रो चाहिँ दिगो विकास हुन सक्छ, होइन त? ल, हाम्रो दिगो विकासको लागि व्यापार सन्तुलन आवश्यक छ। अनि व्यापार सन्तुलनका लागि त हामीले हाम्रो देशबाट पर्याप्त मात्रामा वस्तुहरू उत्पादन गरेर बाहिर निकासी गर्न सक्नुपर्छ। ल, यिनै कुराहरू हुन्। तपाईहरू पनि यी दुईवटा प्रश्नमा आधारित भएर, दुईवटा विषयसँग सम्बन्धित भएर निकै गहन चिन्तन र छलफल गर्नुभयो र मैले केही सङ्केतका कुराहरू मात्रै भने। अझ तपाईहरू यसलाई विस्तृत रूपमा लेख्न सक्नुहुन्छ। अब हामी अर्को क्रियाकलापतिर लागौँ। त्यसो भए एउटा अनुच्छेद म यहाँ प्रस्तुत गर्छु, तपाईहरू त्यसलाई पठनबोध अथवा पढेर बुझ्ने अभ्यास गरौँ है त। विद्यार्थी भाइ बहिनीहरू, हामी पठनबोधको क्रियाकलापतिर छौँ। यो अनुच्छेद बुझिने गरी पढौँ। तपाईहरू पनि पहिला म सँगसँगै पढ्नुहोस् र बुझ्ने र यसलाई सम्झने कोसिस पनि गर्नुहोस् है त। नेपालले विक्रम सम्वत 2007 को प्रजातन्त्र स्थापना पश्चात विभिन्न मुलुकसँग दौत्य सम्बन्ध कायम राख्न सफल भयो। नेपालमा विदेशी पर्यटकको आवागमन वृद्धि भयो। विदेशी पर्यटकको आवागमनसँगै नेपाली हस्तकला, वास्तुकला, तयारी पोसाक, गलैँचा आदिले तेस्रो मुलुकमा प्रवेश पायो। यार्चागुम्बु, चिया, कफी, अलैँची, जुट जस्ता जडीबुटी तथा नगदे बाली विश्व बजारमा पुगिसकेका छन्। यहाँका गोलभेडा, खुर्सानी, तिते करेला, काउली, बन्दा, आलु जस्ता तरकारीले खाडी मुलुकमा बजार पाइरहेका छन्। हाल नेपालबाट विदेश निर्यात हुने प्रमुख वस्तुमा कृषिजन्य वस्तु, तयारी पोसाक र औषधिजन्य जडीबुटी, पशुजन्य कच्चा पदार्थ आदि पर्छन्। त तपाईहरूले वाचन गर्नुभयो, यसमा भएका कुराहरू पनि बुझ्नुभयो। म यहाँ तपाईहरूलाई केही प्रश्न राख्छु है त। यही अनुच्छेदसँग सम्बन्धित प्रश्नहरू छन्। नेपाल कहिलेदेखि विभिन्न मुलुकमा दौत्य सम्बन्ध कायम गर्न सफल भयो? त्यस्तै अर्को दोस्रो प्रश्न, नेपालमा विदेशी पर्यटकको आवागमनका कारण कुन कुन वस्तुले तेस्रो मुलुकमा प्रवेश पाएको छ? त्यस्तै नेपालबाट विदेश निर्यात हुने प्रमुख वस्तुहरू के हुन्? आवागमन र पर्यटक शब्दको अर्थ लेख्नुहोस्। ल, यी प्रश्नको जवाब खोज्नुहोस् त। नेपालले दौत्य सम्बन्ध कायम राख्न कहिलेदेखि सफल भएको देखिन्छ? 2007 सालको प्रजातन्त्र नेपालले विक्रम सम्वत 2007 को प्रजातन्त्र स्थापना पश्चात प्रजातन्त्र स्थापना भएपछि नेपालले विभिन्न मुलुकसँग दौत्य सम्बन्ध कायम राख्न सफल भएको छ। यो प्रश्नको जवाब यहाँ खोज्न सकिन्छ। नेपालमा विदेशी पर्यटकको आवागमनका कारण कुन कुन वस्तुले तेस्रो मुलुकमा प्रवेश पाएका छन्? जस्तै अब यसको प्रश्नको जवाब खोज्नुहोस् त। यहाँ हस्तकला, वास्तुकला, तयारी पोसाक, गलैँचा आदिले तेस्रो मुलुकमा प्रवेश पाएका छन्। अब विदेश निर्यात हुने प्रमुख वस्तुहरू के हुन्? विदेश
निकासी हुने निर्यात हुने वस्तुहरू यार्चागुम्बु, चिया, कफी, अलैँची, जुट जस्ता जडीबुटी, अनि त्यस्तै गरी गोलभेडा, खुर्सानी, तिते करेला, काउली, बन्दा, आलु जस्ता तरकारी, अनि त्यस्तै कृषिजन्य वस्तुहरू तयारी पोसाक, औषधिजन्य जडीबुटी पनि हुन्, होइन त? ल, अब यी प्रश्नको जवाब तपाईँहरू मिलाएर लेख्न सक्नुहुन्न त? ल, यसलाई हामी यसरी जवाब दिन सक्छौँ। नेपालले विक्रम सम्वत 2007को प्रजातन्त्र स्थापना पश्चात विभिन्न मुलुकसँग दौत्य सम्बन्ध कायम राख्न सफल भयो। अब त्यस्तै गरी तेस्रो मुलुकमा प्रवेश पाएका के कारणले, आवागमनका कारणले, जस्तो हेर्नुहोस् त, नेपालमा विदेशी पर्यटकको आवागमनका कारण यी वस्तुहरू हस्तकला, वास्तुकला, तयारी पोसाक, गलैँचा आदिले तेस्रो मुलुकमा प्रवेश पाएका छन्। त्यस्तै तेस्रो प्रश्न हेर्नुहोस् त, नेपालबाट विदेश निर्यात हुने वस्तुहरू के हुन्? तपाईँहरूले हेर्नुभएको थियो उता। हो, अब यसलाई त्यहाँ धेरै वाक्यहरूमा छरिएर रहेका छन् यी कुराहरू। अब यसलाई एकत्रित गरेर लेख्नुपर्ने हुन्छ, होइन त? जस्तै यार्चागुम्बु, चिया, कफी, अलैँची, जुट जस्ता नगदे बाली, गोलभेडा, खुर्सानी, तिते करेला, काउली, बन्दा, आलु जस्ता तरकारी बाली र तयारी पोसाक नेपालबाट विदेश निर्यात हुने प्रमुख वस्तुहरू हुन्, होइन त? यसरी लेख्न सकिन्छ। त्यस्तै चौथो प्रश्न थियो, आवागमन र पर्यटक शब्दको अर्थ लेख्नुहोस्। हो, अब आवागमन भनेको आउने र जाने, सुविधा भएको, होइन त? आवागमनको अर्थ। त्यस्तै आवत जावत पनि भन्न सकियो। अनि पर्यटक अथवा भ्रमण गर्ने, देश विदेश घुम्ने व्यक्ति, होइन? यसलाई हामी पर्यटकको रूपमा राख्न सक्छौँ, यात्री। ल, अब यसरी यी प्रश्नको जवाब पनि तपाईँहरूले लेखिसक्नु भएको छ। अब त्यसो भए अब केही बाँकी रहेका अनुच्छेदहरू पढ्दै जाउँ, है त? नेपालले वैदेशिक व्यापार घाटा निराकरणका लागि आफ्ना जनशक्तिलाई स्वदेशमै रोजगारीको अवसर प्रदान गर्न सक्नुपर्छ। कपडा, जुत्ता, चप्पल, कागज, खानेतेल जस्ता उपभोग्य वस्तुमा आत्मनिर्भर हुन सक्नुपर्छ। प्राकृतिक संसाधनको समुचित उपयोग गर्नुपर्छ। विदेशमा उच्च माग भएका गलैँचा, मूर्ति जस्ता वस्तुलाई घरेलु उत्पादनबाट औद्योगिक उत्पादनमा रूपान्तरण गर्नुपर्छ। कृषिजन्य आयातलाई कम गर्नुपर्छ। यसो गर्दा एकातिर उत्पादन वृद्धि हुन्छ भने अर्कातिर लागत मूल्य कम पर्न जान्छ। पढ्दै हुनुहुन्छ? निर्वाहमुखी कृषि प्रणालीलाई व्यवसायीकरण र आधुनिकीकरण गर्नु अपरिहार्य छ। भौगोलिक विविधता अनुसार अन्नबाली, फलफुल, माछा, पन्छीजन्य तथा पशुजन्य उत्पादनमा लगानी बढाउनुपर्छ। धान, मकै, कोदो जस्ता अन्नबाली तथा स्याउ, केरा, आँप, मेवा जस्ता फलफुलको उत्पादन बढाउनुपर्छ। माछा, हाँस, कुखुरा, अन्डा आदिमा आत्मनिर्भर हुनुपर्छ। गाई, भैँसी, भेडा, बाख्रा, च्याङ्ग्रा जस्ता पशुपालन गरी दुध, मासु, ऊन जस्ता पशुजन्य वस्तुको उत्पादन बढाएर आत्मनिर्भर हुनुपर्छ। विदेशमा अत्यधिक माग भएका चिया, अलैँची, कफी, मह आदिको उत्पादन बढाउनुपर्छ। नेपाल कृषि प्रधान मुलुक भएकाले कृषिजन्य उत्पादनलाई निर्यात गर्न सक्नुपर्छ। जडीबुटी, छाला, ऊन लगायत कच्चा पदार्थको निर्यात गर्नुभन्दा औषधि, ज्याकेट, पेटी, तयारी पोसाक, गलैँचा जस्ता उपभोग्य वस्तु उत्पादन गरी निर्यात गर्नु आर्थिक रूपमा लाभदायक हुन्छ। ल, अब यी अनुच्छेदहरू हामीले पढ्यौँ अहिले। यी दुईवटा अनुच्छेदमा रहेका केही कठिन लाग्ने शब्दहरू र तिनको अर्थ अनि ती शब्दहरूलाई वाक्यमा प्रयोग गर्ने अभ्यास पनि सँगसँगै गरौँ, है त? ल, जस्तै गम्भीर। गम्भीर शब्दको अर्थ हो गहन, गहिरो, गहकिलो, होइन? अब हामी यसलाई वाक्य बनाउन सक्छौँ। जस्तै विद्यार्थीहरू गम्भीर विषयमा छलफल गर्दैछन्। यसरी गम्भीर शब्दलाई वाक्यमा पनि प्रयोग गर्न सकिन्छ, अथवा यस्तै खाले अन्य वाक्य पनि बनाउन सकिन्छ। त्यस्तै औद्योगिकीकरण। औद्योगिकीकरण भनेको देशलाई उद्योग प्रधान बनाउने काम, त्यसलाई हामी औद्योगिकीकरण भन्छौँ, होइन?
अब यसलाई वाक्य पनि बनाउन सक्छौँ। जस्तै नेपालको आर्थिक विकासका लागि औद्योगिकीकरणको आवश्यकता छ। अब त्यस्तै अर्को हेर्नुहोस् त, हो अवमूल्यन शब्द भन्नु होइन। अवमूल्यन भनेको कुनै वस्तुको मूल्य घट्ने वा महत्त्व कम हुने कुरा, जसले गर्दाखेरि मुद्राको मूल्य कमजोर हुन्छ, होइन त? कुनै वस्तुको मूल्य घट्ने वा महत्त्व कम हुने। अनि हिजो आज विदेशी मुद्राको तुलनामा नेपाली मुद्रा अवमूल्यन हुँदै गइरहेको छ। अब त्यस्तै गरी निराकरण शब्द, निराकरणको समाधानको उपाय। अब यसलाई वाक्यमा पनि बनाउन सकिन्छ। जस्तै उदाहरणको लागि नेपालमा व्यापार घाटा निराकरणका लागि जल, जलविद्युत, जङ्गल, जनश्रमको विकास गर्न सक्नुपर्छ। हामी यसरी पनि वाक्य बनाउन सक्छौँ, होइन त? हो त्यस्तै रूपान्तरण हो, एक अवस्थाबाट अर्को अवस्थामा परिवर्तन गर्ने कामलाई के भनिन्छ? रूपान्तरण भनिन्छ। अब जस्तो समाज रूपान्तरणका लागि शिक्षाको विकास गर्नु अपरिहार्य छ। हामी यसरी पनि वाक्य बनाउन सक्छौँ, होइन त? अब त्यस्तै व्यवसायीकरण हो, व्यवसायलाई उच्च प्राथमिकतामा राख्ने कामलाई हामी के भन्छौँ? व्यवसायीकरण भन्छौँ। कृषिलाई जीवन निर्वाहमुखी भन्दा व्यवसायीकरणतर्फ लैजानु आजको आवश्यकता हो। ल त्यस्तै अब तपाईँहरूले शब्दको अर्थ र वाक्यमा प्रयोग गर्ने काम पनि केही नमुनाका लागि गरिसक्नु भएको छ। अब त्यस्तै गरी यो विषयवस्तु बोधका लागि यहाँ केही प्रश्न छन्। यी दुईवटा प्रश्न छन्। यी प्रश्नमा केन्द्रित रहेर हामी छलफल गरौँ है त। जस्तै हेर्नुहोस् त, नेपालको वैदेशिक व्यापार घाटा सहनु पर्ने कारण के रहेछन्? हो, नेपालको वैदेशिक व्यापार घाटा सहनु पर्ने कारण एउटा त जनशक्ति पलायन हुने कुराहरू हामीले पढ्यौँ त्यहाँ भर्खरै। त्यस्तै गरी अरू के रहेछ? मुद्राको अवमूल्यनको कुरा पढ्यौँ। अनि अर्को चाहिँ हामी कच्चा पदार्थको आयात बढी गरिरहेका छौँ, त्यो पढ्यौँ। त्यस्तै गरी अब हाम्रो कृषि चाहिँ निष्क्रियता अथवा कृषि चाहिँ व्यवसायीकरणतर्फ छैन अनि औद्योगिकीकरण चाहिँ निष्क्रियतातर्फ छ। हो, यी पाँचवटा कारण चाहिँ हामीले वैदेशिक व्यापार घाटा सहनु पर्ने कारणका रूपमा भर्खरै पढेको अनुच्छेदमा पढ्यौँ। त्यस्तै नेपालको वैदेशिक व्यापार घाटा निराकरणका उपाय के हुन सक्छन्? हो, अब यहाँ त के अहिले भने जस्तो स्वदेशमै रोजगारको सिर्जना गरेर विदेश पलायन हुने जनशक्तिलाई हामी रोक्न सक्छौँ। अनि त्यसले गर्दाखेरि जनश्रम चाहिँ देशमा उपयोग हुन पुग्छ र उत्पादनमा वृद्धि हुन पुग्छ। त्यस्तै गरी अरू निर्यातजन्य वस्तुहरू जस्तो कृषिजन्य वस्तुहरू, तरकारीजन्य वस्तुहरू, जडीबुटीजन्य वस्तुहरू, पशुजन्य वस्तुहरू चाहिँ हामीले उत्पादन गरेर विदेश पठाउन सक्छौँ। यसरी हाम्रो देशमा उत्पादन हुने त्यस्तै जलविद्युत, जल आदिको उपयोग गरेर, जलविद्युत निकासी गरेर अरू देशमा निर्यात गरेर पनि हामी निराकरण, यो व्यापार घाटा चाहिँ कम गर्न सक्छौँ। ल यिनै कुराहरू हामीले छलफल गऱ्यौँ। ल यी प्रश्न त तपाईँहरूले यी प्रश्नबाट विषयवस्तुलाई बोध गर्नको लागि पक्कै पनि सजिलो भयो होला। अब त्यसो भए एउटा म अनुच्छेद प्रस्तुत गर्छु, त्यसबाट 4वटा बुँदा टिप्ने र बुँदा टिपेर सारांश लेख्ने अभ्यास गरौँ है त। बुँदा टिप्दा दिएको अनुच्छेदको मुख्य कुराहरू चाहिँ बुँदामा पर्नुपर्छ। अनि त्यसै गरी ती मुख्य कुराहरू रहेको बुँदाहरूकै आधारमा हामी सारांश लेख्ने गर्छौँ। सारांश चाहिँ 1/3 शब्दमा हुनुपर्छ, होइन त? ल अब जस्तै हेर्नुहोस् त, नेपालले वैदेशिक व्यापारमा प्रत्येक आर्थिक वर्ष व्यापार घाटा सहनु परेको छ। मुलुकको अर्थतन्त्रका लागि यो गम्भीर विषय हो। नेपाली जनशक्ति विदेश पलायन हुनु तथा घरेलु प्रकृतिका उत्पादनमा मात्र सीमित हुनु समस्याको कुरा हो। निर्वाहमुखी कृषि उत्पादन, औद्योगिकीकरणप्रतिको निष्क्रियता, कच्चा पदार्थको आयात आदिका कारण पनि नेपालको वैदेशिक व्यापारमा चुनौती बढेको छ। विदेशी मुद्राका तुलनामा नेपाली मुद्राको अवमूल्यन हुनु नेपालको वैदेशिक व्यापार घाटाको प्रमुख कारण हो।
ल यो अनुच्छेदबाट हामीले सबैभन्दा पहिला त 4वटा बुँदा टिप्न सिकौँ। त बुँदा टिप्दा मैले अघि पनि भने मुख्य मुख्य कुराहरू रहनुपर्छ र यसलाई हामी क्रियापदमा वाक्य टुङ्गिने ढङ्गमा भन्दा यस्तो असमापिका क्रिया प्रयोग गरेर बुँदाहरू टिप्नु राम्रो मानिन्छ। जस्तै अब यहाँ हेर्नुहोस् त, नेपालले वैदेशिक व्यापार प्रत्येक आर्थिक वर्ष व्यापार घाटा सहनु परेको छ। मुलुकको अर्थतन्त्रका लागि यो गम्भीर विषय हो। अब यो कुरालाई हामीले यसरी टिप्न सक्छौँ, नेपालले प्रत्येक वर्ष वैदेशिक व्यापार घाटा सहनु परेको भनेर हामीले राख्न सक्छौँ। त्यस्तै दोस्रो हेर्नुहोस् त, यहाँ नेपाली जनशक्तिको विदेश पलायन घरेलु उत्पादनमा सीमितता चाहिँ समस्याका रूपमा रहेको भन्ने छ। त्यस्तै अर्को चाहिँ निर्वाहमुखी कृषि, औद्योगिकरणको निष्क्रियता, कच्चा पदार्थको आयातका कारण वैदेशिक व्यापारमा चुनौती बढेको, नेपाली मुद्राको अवमूल्यन व्यापार घाटाको कारण भएको। यी हामीले मुख्य मुख्य बुँदा टिप्यौँ। अब यसका आधारमा हामीले सारांश लेख्नुपर्ने छ। सारांश लेख्दा मूल शब्दको 1/3 शब्द सङ्ख्यामा आउनुपर्छ अनि यसका लागि एउटा सुहाउँदो शीर्षक पनि राख्नुपर्छ। जस्तै उदाहरणको लागि यसको के शीर्षक हुनसक्छ भन्नुहोस् त? हो, नेपाली व्यापार घाटाका कारण यसको शीर्षक हुनसक्छ, होइन? त्यस्तै अब हामी अघि बुँदा लेखिएका बुँदाका आधारमा यसलाई 1/3 कसरी लेख्ने? ल हेर्नुहोस् त, जनशक्तिको विदेश पलायन, घरेलु उत्पादनमा सीमितता, निर्वाहमुखी कृषि, औद्योगिकरणको निष्क्रियता, कच्चा पदार्थको आयात, नेपाली मुद्राको अवमूल्यन वैदेशिक व्यापार घाटाका कारण हुन्। अब यो चाहिँ हामीले सारांशमा लेख्यौँ। यहाँ मूल शब्दमा जम्मा 63 शब्द छ। अब 63 शब्दलाई 3 ले भाग गर्दा यसको चाहिँ 21 शब्द आउँछ। अब यो 21 शब्दमा यो सारांश लेख्नुपर्ने हुन्छ, होइन त? जस्तै मूल शब्द सङ्ख्या 63, सारांशमा हुनुपर्ने शब्द सङ्ख्या 21। अब यहाँको शब्द सङ्ख्या पनि गनेर हेर्नुहोस् त, यहाँ पनि 21 शब्दमा सार शब्द सङ्ख्या आएको छ। यसरी सारांश भनेको मुख्य सार अंशलाई अत्यन्त छोटोमा 1/3 रूपमा ल्याउनु चाहिँ सारांश लेखन हो। त विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले आजको क्रियाकलापबाट शब्दार्थ पढ्ने अभ्यास, वाचन गर्ने अभ्यास मात्रै सिक्नु भएन कि आज विषयवस्तु बोध गर्ने क्रियाकलापहरू पनि हामीले छलफल गऱ्यौँ। त्यस्तै गरी शब्द, अर्थ, वाक्यमा प्रयोग अनि प्रश्नोत्तर जस्ता क्रियाकलापहरूका साथै सारांश लेख्ने क्रियाकलाप, सारांशको एउटा सानो नमुना पनि प्रस्तुत गऱ्यौँ। यसबाट पक्कै पनि तपाईँहरूलाई यी विषयवस्तुहरूमा अभ्यास गर्नका लागि सजिलो नै भयो होला। लौ त, आजको कक्षामा तपाईँहरूले अत्यन्त सक्रियताका साथ सहभागिता देखाउनुभयो अनि अत्यन्त सक्रिय सहभागी रहनुभयो र त्यसका लागि म हार्दिक आभार व्यक्त गर्दै आजको कक्षा यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।